त्यो त 15 वर्षको थियो, त्यो त्यो प्रसङ्ग छ होइन, त्यो बाँकी नै छ। धम्पु भन्ने चाहिँ नाम चाहिँ मेरो मित फुपूले बल्ल थाहा पाए अस्ति गएको सालमा। ऊ मर्नुभन्दा ऊ चाहिँ नि 88 वर्षको उमेरमा बितेर जानुभयो। त्यो मेरो मित फुपू, त्यो मित फुपूको जग्गा चाहिँ नि हाम्रो बेसीको घरको खर्कीको छेउमा छ। उनीहरूको एउटा गैरा खेत छ, खेत के अरे भन्छ गैरा घर गोर्खा मेजरको उजेनी, गैरा घर गोर्खा मेजरको बुहारी भन्न आयो। त्यो गैरा घरको गोर्खा मेजर चाहिँ गैरा गरेर चाहिँ अब त्यो फुपू चाहिँ पिर्सिङको हो, तर मेरो फुपूसँग सङ्गिनी भएको हुनाले मित फुपू भयो सँगै। अनि त्यो मित फुपू चाहिँ नि उहिले कान्छी बुहारी ससुरा सँग त्यो सुधार मेजरको त्यो नेपाल ऊ बोक्नु गइज्या पेन्सन लिने जाँदाखेरि सबै गाउँले जाँदाखेरि काठमाडौँ गएको, काठमाडौँ नेपाल नेपाल सरकुटेमा। अनि त्यो पेन्सन लिन जाँदाखेरि म चाहिँ 2 वर्षको म 2 वर्षको त्यस्तै 2 वर्ष 3 वर्ष कति थियो अरे आउँदा त्यो के गर्न आउँदाखेरि त्यो मेरो चाहिँ यहाँ फेरि मेरो फुपू सङ्गिनी भएपछि मेरो घरमा त बेला बखत चाडमा बोलाउने भयो बाउले। अनि त्यो घरमा हातेर त्यस्तै 15-20 मिनटको बाटो हो उहाँहरूको चाहिँ यहाँबाट त्यहाँ तल मणिपाल झरी जति नै यति नै हो। अनि त्यो मित फुपू चाहिँ नि नेपाल गएछ ससुरासँग पेन्सिल लिन, त्यो पेन्सिल लिन जाने बेलामा। अनि त्यो जाँदाखेरि त फुपू त स्वयम्भूमा गएछ घुम्न, त्यो बेला आउँदाखेरि पशुपति अनि स्वयम्भूमा लगेछ गाउँ लिएर यसो गाउँले नै गुटुटी गयो नि त। स्वयम्भूमा जाँदाखेरि स्वयम्भूको उकालो जाने बेलामा त्यो दुईवटा ठुल्ठुलो बुद्ध छ नि त, हो त्यो बुद्ध देख्ने बित्तिकै झलक्कै मलाई सम्झियो अरे। अनि म सानो हुँदाखेरि सबैजनाले के भन्छ यतापट्टि चाहिँ मेरो अर्को ठुलो गला थियो अरे कि यहाँ पछाडि पछाडि गला थियो घौटु गोटो हो नि यहाँ ठुलो डल्ला थियो। अनि डल्ला हुँदाखेरि हट्दै गर्दै गयो, अहिले सानो अहिले सानो भएछ यहाँ मुसाको पुच्छर जस्तो छ, यहाँ सानो टुप्पो छ ठुलो भएको थियो। अनि म नबोल्ने आफू एक्लै त्यो बेस्ट्री माखा त आफू एक्लै खेल्ने, म कहिले रोएको थाहा पाइन रे, धम्मा बस्ने आफू एक्लै उता खेल्ने उता खेल्ने। अनि सबजना दुनियाँ सबै के हुन्थ्यो भने कस्तो छोरा पायो वास्तालाको दुईजनाले के अरे भन्छ परेवाको जोडीले भन्थ्यो अरे आमा नि सोझी आमा पनि बाबा त त्यसै सोझो। मैले हजुरलाई भने नि बाबा चाहिँ नि मर्ने भाग्नेदेखि बिहादेखि लिएर त्यो सुरु गरेपछि अन्त्य नभएछ नफर्किने सोझो। अब अलिकति आएछ पनि बाबा लाटो पनि होइन लाटो नि होइन तर अलिक भगवाको नि अनि ढिलो काम गर्ने लाउने भएन राम्रो सबैले विश्वास गर्ने ऊ भोको कहीँ नहुने। ससुराली गयो भने मलाई 2-3 दिन लाग्थ्यो, त्यहाँ अर्को सासूकोमा गइसकेपछि त्यो सासूकोमा ससुरा सबै त्यो गइसकेपछि मेरो बाबा मर्ने दिनमा ससुराली खला त ससुराली खला न ससुराली खला पनि ज्वाइँ परेको नाताले त्यो पुरा घामले पुरै आएको थियो।
अनि त्यो नालमाको गाउँले भन्थ्यो मेरो बाउ बित्ने दिनमा ठुल्सा गाउँमा त कस्तो भयो भने सबैको घरमा बत्ती बोल्यो अरे के बाउ मर्ने दिनमा होइन यो ठुल्साराको ढङ्गीहरू त आज त के गरेछ यस्तो भनेर पारेको त्यो केशाको बाबा भन्ने चाहिँ नि हाम्रो ठुल्साराबाट गएको ऊ चाहिँ नि पुरानो मितिरिसँग जिजुबाजेहरूले चाहिँ नि उनीहरू पुङ्गी लामा हामी पुङ्गी दाजुभाइ जिजुबाजेको पालादेखि हामीले दाजुभाइ भनेर बाबुहरू मान्छ हामीले त्यो कान्छा बाजेले चाहिँ नि आज के भयो अनि त्यस्तो बत्ती झलालाई जता आँसुको के भयो ठुल्सारामा आज त किन यति धेरै बत्ती बाल्यो कहाँबाट ल्याए यिनीहरूले मट्टी तेल भनेको अरे अनि बिहान त गाउँले आएर अर्घो नाच्न सुरु भइहाल्यो अनि त्यहाँदेखि को बितिछ भनेको त बास्तालो बित्यो अरे भनेको त त्यो नालमाङ्गी गाउँलेहरू पनि सबै त्यो टसबहादुर जिम्माल डम्बरबहादुर जिम्मालहरू एकदमै तिनीहरूले पनि पछि मलाई भनेको थियो एकदम फुपूले चाहिँ नि घरमा आएर माइत आएर लो के भन्छ दाई भाउजू यो छोरा यसको नाम त बुधबार जन्मियो भनेर बुद्धिमान बन्यो यसलाई त धम्बु बनियो अनि भगवान बुद्ध जस्तो छ यो शान्ति छ आनन्द भनेर त्यो शान्ति स्वभावको आमा भगवानले आमाले चाहिँ नि मर्ने बेलामा मलाई भन्नुभयो आमा बेसरी रुनुभयो अनि त्यो फुपूले चाहिँ नि अस्ति आफू 88 वर्षको उमेरमा उसले बित्नुभयो एक दिनमा गएँ धेरै भयो फुपू कता गयो भनेर गएको त कोहीले नि भन्न सन्चो छैन र गएको त सोल्टिनेहरू चाहिँ त्यो माइली छोरी र उसको कान्छा छोराले दुई भाइ भएर घर बनाएको छ अनि माइली छोरीको जमाई जय जन्म भएन जमाई त दाई बितेर जानुभयो सोल्टिनी आमासँगै थियो सानो सोल्टी पनि विदेशी ठुलो सोल्टी पनि विदेशी सबै विदेशी मामाले चाहिँ नि दुईवटा माइज्यो 8 सोल्टिनी 5 भाइ छोरा अनि 4 भाइ छोरा 8 छोरी 4 भाइ छोरा अनि सबै विदेश छ अनि माइली सोल्टिनीकोमा बसिथ्यो अनि अहिले सबै छोरीहरू 8 छोरी अहिले भरा छ अहिले सबै कोही इन्डियाको कोही ब्रिटिसको सबै एक ठाउँ जम्मा आमा बित्ने बित्ने बेलाहरू सबै एक ठाउँ अनि मलाई चाहिँ नि फुपूले भनेको थियो भदाई अब 8 सोल्टिनी राखेर तँले गिताउने है भनेको थियो तर के भयो है के भयो भएन फुपू बितिहाल्यो अनि बित्नुभन्दा पहिलामा जाँदाखेरि तेरो नाम मैले यसरी राखेको भनेर भनेपछि म त्यस्तो व्यक्ति थियो अरे अनि धम्फू भन्ने नाम दिएपछि शान्तिको प्रतीक रहेछ भन्ने कुरो मैले थाहा पाएँ